पुतला जलाइदिएछ ठिकै भएको छ तिमीलाई राम्रो पागल जस्ता बुढाहरूको खिच भन्नु भए पनि पुतला जलाइदिए हाल रे कसको केपीको निको छोरा नभए पनि पुतला जलाइदियो अचम्म भयो त ए बाजे हो एउटा उपात गरे आखिर आफ्नै ज्यान त हारा त मोबाइल के मारे फादर जस्तो जुन्डिनु पर्यो त अस्मी मजा आइरहेछ भ्याक्सिन लाउन आएको हामी हाम्रो हालत हेर त क्या दामी घुम्ती घुम्ती रोड ढुङ्गा कटेसी घुम्ती घुम्ती रोड आहा क्या राम्रो बाबु पञ्चको कति वर्ष अगाडि गरे बा हजुर आमा 132 वर्ष भयो घर गोर्खा दरबार के अरे के भन्छ अरे यता के भन्छ अरे अस्मि त्यो म्युजियम जस्तै छ त सेम है अनि 130 वर्ष भने कम हो त अनि 132 वर्ष अझ 22 कोठा ओहो ए घर त यता हेरौँ न बरु एक राउन्ड त खतरा रहेछ इन्द्रजङ थापा हाम्रो बाको घर त ओहो यार खतरा रहेछ त्यहाँ त यस्तो घर त यहाँ अन्त कुनै छैन नि कन्टेन्ट बन गयो हजुर सब भूकम्पले हो त यस्तो राम्रो घर रहेछ भने सबभन्दा ठुलो घर अन्त कहीँ छ देखेकै छैन अहिलेसम्म हामी पनि त्यत्रो चारी पनि देखेनौँ जमुताबाटलाई अहिलेसम्म यहाँ अहिलेसम्म छिरेको थिएन नि त त्यो तिलक सर घरबाट म्युजियमको जति छ त सेम बनाए अनि त्यसपछि आएर यो बनाए अनि यहाँबाट गएर उहाँको दरबार बनाए तिनै गर्मी यहाँ चाहिँ के लेख्यो हो के लेख्यो म त बुझेन खै स्वस्तिश्री स्वस्तिश्री त्यो चाहिँ एक होला स्वस्तिश्री सम्बत 1951 साल मिति फाल्गुन 7 रोज रातमा बनेको त्यो त अर्कै भाषामा लेख्यो होला होइन त्यो यही भाषा मेरो बोलेको के अरे फेरि भन्नु स्वस्तिश्री भने त्यो त ऊ भाषा हो कि के भन्छ अरे संस्कृत भाषा हो रात गर्ने बनिएको संस्कृतमा बबाल छ गर्दा अहिले त कोही छिर्दैन नि अहिले कोही पनि छैन खतरा खुट्टु जस्तो पुरानो राखेँ कता ठाउँ पनि यस्तै ठाउँ पनि माथि पनि ल बाबाको नाम त इन्द्र के अरे इन्द्रजङ थापा ल बा गयौँ हामी भिडियो बनाएको ल आइ गरिदिनु त बा हातले हात हल्लाइदिनु त एकचोटि ल बा ल गयौँ है त ल बा घर त टेन्सन हो अहिलेसम्म भने माझीटार बसेर अहिलेसम्म थाहा छैन मलाई हुन्छ डेन्जर छ नि घर त ओहो बुढो घर हो बुढी घर चाहिँ कता हो नि अहिले बुढी घर चाहिँ यतापट्टि गोर्खा म्युजियम जस्तै रहेछ यहाँ नि